यदि तपाईहरु शेयरमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई ध्यानपूर्वक हेर्नु होला। यो भिडियोले तपाईले शेयरमा गरेको इन्भेस्टमेन्टको रिटर्न बढाउन पनि सक्छ र साथसाथै त्यो इन्भेस्टमेन्टमा भएको रिस्क घटाउनलाई पनि मद्दत गर्छ। एउटा थ्योरी छ, मोडर्न पोर्टफोलियो थ्योरी, जसलाई हामी मार्कोविच पोर्टफोलियो थ्योरी पनि भन्छौं। यो थ्योरीको प्रतिपादन गर्ने व्यक्तिको नाम ह्यारी मार्कोविच हो। उहाँ चाहिँ आफैमा नोबेल प्राइज विनर हुनुहुन्छ। सो उहाँको थ्योरीले के भन्छ भने तपाईले शेयर इन्भेस्ट गर्दाखेरि दुईटा कुरामा ध्यान दिनु पर्यो। एउटा तपाईको पोर्टफोलियो डाइभर्सिफाइड हुनु पर्यो, भनेको मतलब एउटै शेयरमा चाहिँ तपाईले भयभरको पैसा इन्भेस्ट गर्नु भएन, र तपाईले शेयर सेलेक्ट गर्दाखेरि शेयरहरूको बिचमा चाहिँ कोरिलेसन चाहिँ कम हुनुपर्छ। भनेको अर्थ के हो भने यदि एउटा शेयरको प्राइस बढ्दैछ भने अर्को शेयरको प्राइस त्यही अनुरूपमा चाहिँ बढ्नु भएन, होइन? किनभने यदि त्यो शेयरको प्राइस घट्यो भने तपाईँको अर्को शेयरको प्राइस पनि घट्छ। अब हामी इक्जाम्पलको लागि यहाँ दुईवटा शेयर छ, होइन, जसको चाहिँ रिटर्न चाहिँ 7% छ, शेयर बीको 9% छ। 7%को रिटर्नको स्ट्यान्डर्ड डेभिएसन 5% छ भनेपछि 5% चाहिँ तपाईँको घटबड हुने भयो त्यो रिटर्नमा, 7% रिटर्नमा। त्यस्तै गरी शेयर बीमा चाहिँ तपाईँको 8%ले चाहिँ घटबड हुनसक्छ, होइन? भनेपछि चाहिँ शेयर ए चाहिँ तपाईँको शेयर बीको तुलनामा कम रिस्की छ, र यो दुईजना शेयर बिचमा कोरिलेसन पनि 30% मात्र रहेको छ। अब तपाईँहरूले चाहिँ पोर्टफोलियो बनाउँदाखेरि शेयरको चाहिँ यो चाहिँ तपाईँको डिफ्रेन्ट तरिकाबाट चाहिँ पोर्टफोलियोहरू क्रिएट गर्न सक्नुहुन्छ। या तपाईँले 100% नै आफ्नो भयभरको सबै पैसा चाहिँ शेयर एमा इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यो केसमा चाहिँ तपाईँको रिटर्न चाहिँ 7% मात्र हुने भयो, होइन, रिस्क पनि कमै हुन्छ तर तपाईँको रिटर्न थोरै हुन्छ। अब तपाईँको अरू अप्सन भनेको चाहिँ अलिक धेरै शेयर एमा इन्भेस्ट गर्ने, अलिक कम चाहिँ शेयर बीमा इन्भेस्ट गर्ने। यसरी तपाईँले चाहिँ पोर्टफोलियोहरू क्रिएट गर्न सक्नुहुन्छ, होइन, र त्यही अनुसार तपाईँको रिटर्न पनि बढ्दै जान्छ। र लास्टमा अप्सन भनेको भयभरको पैसा चाहिँ तपाईँको शेयर बीमा इन्भेस्ट गर्ने हो। अब यो इन्भेस्ट गर्दाखेरि तपाईँको रिटर्न बढी हुन्छ तर रिस्क पनि बढी हुन जान्छ। र यही चिजलाई हामीले ग्राफमा प्लट गऱ्यौँ भने यसरी एउटा ग्राफ भएर निस्किन्छ। र यसलाई चाहिँ यो लाइनलाई चाहिँ इफिसियन्ट फ्रन्टियर भनिन्छ। सो लगानीकर्ताहरूले जो चाहिँ रेसनल र बुझेका लगानीकर्ताहरू हुन्छन् उनीहरूले चाहिँ यो लाइनमा मात्र या यो पोइन्टमा मात्र आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गरेर इन्भेस्ट गर्छन् ताकि उनीहरूको रिटर्न चाहिँ बढी आओस्। यदि उनीहरूले चाहिँ तपाईँको कुनै इन्भेस्टरले यो लाइनको मुनि इन्भेस्ट गर्यो भने उसलाई अपर्च्युनिटी लस हुन जान्छ या उसले चाहिँ कम रिटर्न पाउँछ। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।